काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले दलहरूले आपसी एकता र सहकार्य गरेर लोकतन्त्रलाई बचाउने बताउनुभयो। उहाँले लोकतान्त्रिक आन्दोलनका उपलब्धिलाई सिद्धाउने खेलका बीच दलहरूको सामूहिक प्रयासले नयाँ संविधान ल्याउन सफल भएको बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन र पालनामा लाग्नु आजको आवश्यकता भएको पनि प्रष्ट पार्नुभयो। वातावरण बिगार्न खोज्ने बेठिक नियतले काम गर्ने कुराको पनि अलिकति सीमा हुन्छ, हद हुन्छ। त्यो वास्तवमा बदनियतको हद पार गरेको कुराहरू देखिन्छ। प्रधानमन्त्री ओलीले संविधान जादुको छडी नभएको र यसले जे माग्यो त्यही दिन नसक्ने पनि बताउनुभयो। उहाँले मुलुकको आर्थिक समृद्धिको यात्रा प्रारम्भ भएपछि जनताका चाहना सम्बोधन हुने दावी समेत गर्नुभयो। तर यस सरकारले सुशासन कायम गर्नेछ, सबैले बुझ्ने गरी भन्नुपर्छ। यस सरकारले सुशासन कायम गर्छ। लोकतन्त्र सचेत, आत्मनियन्त्रित र उन्नत प्रणाली भएकोले यसको संरक्षणमा सरकार र दलहरू सजग भएको पनि उहाँले बताउनुभयो।